यति बेला बङ्गलादेशमा स्थिति तनावग्रस्त छ। अन्तरिम सरकार बन्ने तयारीमा रहेको बङ्गलादेशमा शेख हसिनाको सरकार ढलिसकेको छ, जसले गर्दा प्रधानमन्त्री शेख हसिना देश छाडेर जानुपर्ने स्थिति सिर्जना भएको छ। करिब 3500 एमबिबिएस अध्ययनरत विद्यार्थीहरू रहेको बङ्गलादेशमा केही विद्यार्थीहरू जसोतसो नेपाल फर्किए पनि धेरैजसो विद्यार्थी अझै बङ्गलादेशमै छन्। प्रधानमन्त्री समेत देश छाड्नुपर्ने स्थितिमा पुगेको देशमा अझ कयौँ नेपाली विद्यार्थीहरू अलपत्र छन्। विद्यार्थीहरूले पटक पटक दूतावास र सरकार गुहार्दा पनि उचित सम्बोधन हुन नसकेको कुरा विद्यार्थीहरूले बताउँदै आएका छन्। अहिले जसोतसो नेपाल फर्किएका विद्यार्थीहरूले हाल बङ्गलादेशमै रहेका विद्यार्थीहरूको उचित उद्धारको माग गर्दै विभिन्न सरोकारवाला निकायहरूमा आवाज उठाइरहेका छन्। यही विषयसँग केन्द्रित रहेर आज हामी बङ्गलादेशमा एमबिबिएस अध्ययनरत नेपाली विद्यार्थीहरूसँग कुराकानी गर्दैछौँ। नमस्ते, म विश्वास बस्नेत, बङ्गलादेशको ढाका युनिभर्सिटी अन्तर्गतको एना मेडिकलमा अध्ययनरत फिफ्थ इयर स्टुडेन्ट। हजुर नमस्ते, म चाहिँ निशान्त शर्मा, राजशाही मेडिकल कलेजको स्टुडेन्ट, म चाहिँ भर्खर इन्टर्नसिप जोइन गर्न लागेको। विश्वासजी, के छ अहिले बङ्गलादेशको पछिल्लो अवस्था? समाचार त हामीले पढिरहेका छौँ, आइरहेको छ मिडियामा पनि, तपाईँहरू त्यहीँबाट फर्किनु भयो केही दिन पहिला, के छ अहिलेको त्यहाँको पछिल्लो अवस्था? अहिले बङ्गलादेशको अवस्था अलि दयनीय नै छ। किन भन्दाखेरि त्यहाँनिर अब तत्कालको लागि हाम्रो पहिलाको जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ अब राजीनामा दिएर देश छोडेर चाहिँ गइसक्नु भएको छ। अब देश छोडेर गइसकेपछि अब आज र भोलिमध्ये अन्तरिम सरकार बन्ने भन्ने चर्चा छ। अब अन्तरिम सरकार बने तापनि अब यो पहिलाको जस्तो स्थिति अहिले छैन त्यहाँनिर। सरकार बनेपछि केही सहज हुन्छ त, हुने स्थिति के छ अब? सरकार बनेपछि सहज होला नहोला त्यो बेग्लै कुरो हो, तर पहिलाको जस्तो हुने स्थिति चाहिँ छैन। किन भन्दाखेरि अब यो त नयाँ सरकार हो, अब जस्तै पहिलाको सरकारको पनि त्यहाँनिर अब उनीहरूको पनि सपोर्टरहरू हुन्छन्। अब सपोर्टरहरूले अब त्यहाँनिर हुलदङ्गा गर्ने, अब त्यहाँनिर जतिसक्दो अरूले भड्काउने त्यो त गर्न सक्ने नै भए, त्यसले गर्दाखेरि अहिले अब तत्कालै सहज होला भन्न चाहिँ हामीले आकलन गर्न चाहिँ सक्दैन। कोठाभित्र हुनुहुन्थ्यो होला त्यो आन्दोलन भड्किरहेको बेला, कस्तो किसिमको भएको स्थिति सिर्जना भयो, कस्तो किसिमको डर पैदा भइरहेको थियो त्यहाँभित्र हुँदा, बाहिर अर्काको देशमा हुँदा कस्तो हुँदो रहेछ? हामी यस्तो थियौँ, हामी अब कोठाभित्र बसिरहने स्थितिमै थियौँ, अब नेट पनि थिएन। अनि त्यसपछि अब हामी सबै साथीहरू चाहिँ एउटै कोठामा भेला भएर अब के नेपालसँग संवाद गर्न सक्ने कुनै पनि माध्यम थिएन, नेपालसँग संवाद गर्ने कुनै माध्यमहरू थिएन। अनि त्यसपछि एउटा टाइममा चाहिँ कुनै एउटा टाइममा चाहिँ मोबाइलको नेटवर्कहरू चाहिँ टिप्थ्यो, अलिअलि क्यारक्यार आवाज चाहिँ नेपालबाट कुरा हुन सक्थ्यो। त्यो अब त्यहाँ कस्तो स्थिति थियो भने हामी सबै साथीहरू भित्र बसिरहेको थियौँ, अब त्यसपछि बाहिर चाहिँ पुरै त्यो के किन वारै भएको जस्तो, ठुलै वार भएको जस्तो, पुरै गोलीको आवाज सावाज त्यहाँनिर गोलीको आवाज नजिकबाटै सुन्नु निरन्तर हामीले 3 दिनसम्म गोलीको आवाज मात्र सुनेर कोठाभित्रै बसिरहनु पऱ्यो, न बाहिर के भइरहेछ कसो भइरहेछ हामीलाई केही पनि थाहा छैन, किनभने नेट सेट इन्टरनेटहरू सबै त्यहाँनिर काटिएको थियो। हजुर, त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँनिर हामी अलि त्रासकै स्थितिमा चाहिँ हामी त्यहीँ बसिरहेको स्थिति थियो हाम्रो। ठ्याक्कै कति समय चाहिँ त्रास भोग्नु पऱ्यो? हामीले यो आन्दोलन भएको 2-3 दिनदेखि नै यो एकदम भयावह स्थितिहरू सुरु भयो। त्यहाँनिर अब पुलिस आर्मीले चाहिँ त्यहाँनिर कन्ट्रोलमा लिन खोज्दाखेरि दोहोरो भिडन्तहरू हुन थाले। त्यसपछि मान्छेहरू अब त्यहाँको स्टुडेन्टदेखि लिएर बाहिरको साधारण मानिसहरू एकदम मर्न थालिसकेपछि चाहिँ अब हामीलाई पनि त्यहाँनिर एकदम त्रासमा बाँचेकै भनेको चाहिँ 3-4 दिन चाहिँ हामी एकदम डरमै बाँच्यौँ। निशानजी, त्यहाँ प्रशासनको चाहिँ कस्तो ज्यादती भोग्नु पऱ्यो, नेपाली विद्यार्थीहरूले पनि केही ज्यादती भोग्नु पऱ्यो प्रशासनको? अब म चाहिँ इन्टर्नसिप, मैले यो न्युज सुन्ने बित्तिकै म त नेपाल फर्किहालेँ, तर मैले जब नेपाल फर्केपछि मेरो साथीहरूसँग मैले कुरा गर्न खोज्दा चाहिँ जब त्यहाँनिर शेख हसिना सहज तरिकाले नेपाल फर्किनु भयो कि म मेरो चाहिँ सुरुमै म चाहिँ फर्किहालेँ, सहज तरिकामै फर्किन पाएँ जब यो कुरा सुरु हुँदै थियो। त्यसपछि म जब नेपाल पुगेँ अनि जब शेख हसिना चाहिँ अब बङ्गलादेश छोडेर भारत जानुभयो, त्यसपछि सेना शासनले लियो आफ्नो, त्यसपछि चाहिँ मेरो साथीहरूले फोन गरेर चाहिँ अब भन्न थाले कि अब स्थिति एकदमै बिग्रिसकेको छ, अनि त्यसपछि हामीले चाहिँ रुमभित्र लक भएर बाहिर यस्तो भिडियोहरू पठाइरहेको थियो, बाहिर झगडा भएको भिडियोहरू पठाएर चाहिँ हामी एकदम टेन्सनमा भयौँ, अनि हामीले सकेसम्म नेपाल एम्बेसीसँग कुरा गर्न खोज्यौँ र हाम्रो दाइहरूसँग कुरा गरेर चाहिँ अब के हुनसक्छ, छिटोभन्दा छिटो कारवाही, केही नेपालीहरूको लागि चाहिँ के सहयोग हुनसक्छ भनेर चाहिँ हामीले प्रशासनको त्यस्तो डाइरेक्ट ज्यादा चाहिँ भोग्नु परेन, त्यस्तो
नेपाली विद्यार्थीहरूले त्यस्तो केही भोग्नु परेन. होइन, त्यहाँ के हुन्छ भन्दा फेरि होस्टेल छुट्याइदिएको हुन्छ, बङ्गालीहरूको छुट्टै हुन्छ, र बाहिर बस्ने जुन विद्यार्थी हुन्छ त्यसको चाहिँ फरक हुन्छ. अनि त्यहाँ बाहिर बोर्डमै लेखिदिएको हुन्छ कि यिनीहरू बाहिरबाट आएको भने तिनीहरू चाहिँ बाहिरको मान्छेलाई चाहिँ सकेसम्म केही गर्न खोज्दैनन्, किनभने उनीहरूलाई थाहा हुन्छ एम्बेसीको डिरेक्ट यिनीहरूको लिङ्क हुन्छ भनेर. अहिले कति विद्यार्थी हुनुहुन्छ होला बङ्गलादेशमा अध्ययनरत, एमबिबिएस अध्ययनरत गर्दै गरेको? अहिले हाम्रो डाटा अनुसार चाहिँ बङ्गलादेशमा लगभग 3500 स्टुडेन्ट हुनुहुन्छ जो कि मेडिकल फिल्डमा हुनुहुन्छ, र त्यो बाहेक चाहिँ अझै 5000 जति स्टुडेन्ट छ जस्तो एग्रिकल्चर फरेस्टहरूमा चाहिँ अझै हुनुहुन्छ. अरू फिल्डहरूमा पनि अझै धेरै हुनुहुन्छ. भनेपछि सबैजना फर्किसक्नु भएको त छैन होला? होइन होइन, सबैजना फर्किनु भएको छैन. जसले चाहिँ सुरुमै न्युज हेरेर जो डराएर नेपाल फर्के हुने मात्रै फर्किनु भयो, तर त्यसपछि जब स्थिति भयावय भयो, बर्डरहरू बन्द गर्न थाल्यो, एयरपोर्ट बन्द भयो, त्यसपछि चाहिँ जो मान्छेहरू त्यहाँ बसे त्यो चाहिँ सबै फसे उता चाहिँ. अहिले जति पनि विद्यार्थी उहाँ हुनुहुन्छ, उहाँहरूसँग तपाईँको त्यो साथीभाइ पनि हुनुहुन्छ होला, संवाद भइरहेको छ उहाँहरूसँग? अहिले चाहिँ संवाद भइरहेको छ. बिचमा चाहिँ जब बङ्गलादेशमा 7 दिनसम्म नेट, वाइफाई, सोसियल मिडियाहरू सबै कट अफ गर्दा चाहिँ हामीले कसैसँग कुरा हुन पाएन. कस्तो छ, कतिको त्रसित हुनुहुन्छ उहाँहरू, के भन्नुहुन्छ? एकदमै हामीले कुरा गर्दा चाहिँ अब फिजिकली केही नभए पनि उनीहरू मेन्टली एकदमै त्रासमा छन्। अब उनीहरू ड्युटी गर्नुपर्छ, इन्टर्नमा जाँदा फेरि अब उनीहरूको जब पेसेन्टहरू हेर्छन् कसैको नाक काटेको हुन्छ, कसैको गालाबाट रड छिरेको हुन्छ, अनि त्यो आन्दोलनमा घाइते भएकाहरू हजुर, अनि तिनीहरूले यस्तो कुराहरू सुनाउँदा चाहिँ हामीले नेपालबाट तिमीहरू नेपाल पुगिसकेका छौ, अब त्यहाँबाट छिटोभन्दा छिटो के गर्न सक्छ, हामीले यहाँबाट रेस्क्यु गर भन्छन्। उहाँहरू चाहिँ जे होस् हस्पिटलमा गइराख्नु चाहिँ परिरहेछ, हस्पिटलमा चाहिँ गइरहनु परेछ, तर कुन बेला के हुन्छ चाहिँ जाने आउने दौरानमा केही समस्याहरू भोग्नु पर्यो? अब हाम्रो त गभर्मेन्ट हो, अब होस्टेल र हस्पिटलको बिचमा धेरै डिस्टेन्स हुँदैन, उनीहरू आउन जान सक्छन्, तर होस्टेल पर्मिसेस बाहिर चाहिँ अब के आन्दोलन चलिरहन्छ, कुन बेला भित्र छिर्छन्, किनभने हाम्रो त सरकारी हो, त्यहाँ पोलिटिकल युनियनहरू हुन्छ, स्टुडेन्ट युनियनहरू हुन्छ, कुन बेला भड्किन्छ भन्ने त्यो कुरा चाहिँ थाहा हुँदैन, त्यसैले छिटोभन्दा छिटो रेस्क्यु गर्न हामीले आवेदन दिएको छौँ. विश्वासजी, तपाईँको फर्किने प्रक्रिया चाहिँ कस्तो रह्यो? तपाईँहरू दुवैजना एउटै कलेजबाट हुनुहुन्छ? होइन, म छुट्टै कलेजको, छुट्टै युनिभर्सिटीको, उहाँ चाहिँ छुट्टै युनिभर्सिटी. हामी चाहिँ अब यही हाम्रो 2-3 माग अनुसार चाहिँ एक ग्रुपमा चाहिँ भेट, सँगै फर्किनु भयो कि? होइन होइन, हामी छुट्टै छुट्टै फर्किनु. तपाईँको चाहिँ फर्किने प्रक्रिया कति सहज तरिकाले फर्कनु भयो, कस्तो भयो? हामी फर्किँदाखेरि अब फ्लाइटबाट आउने स्थिति थिएन, किन भन्दाखेरि त्यति बेला अब सबै डराएर चाहिँ अब 3-4 दिनदेखि भित्रै अब गोलीको आवाज सुनेर मात्र बस्नु परिरहेको थियो. त्यसपछि सबै नेपाली चाहिँ फर्किने क्रमहरू जारी नै थियो. अब त्यसले गर्दाखेरि चाहिँ हामीले फ्लाइटको टिकटहरू चाहिँ अब बुक गर्न सकेनौँ, पाएनौँ. त्यसपछि हामी रोडवे चुज गऱ्यौँ. रोडवे चुज गर्दाखेरि चाहिँ हामीले एमएससीसँग समन्वय गरेर अब उहाँहरूले चाहिँ हामीले एमएससीको हाम्रो बङ्गलादेशको एम्बेसडर हाम्रो घनश्याम सरसँग हामीले समन्वय गऱ्यौँ. उहाँले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ हामीले पुलिसहरूलाई चाहिँ हामी ठाउँ ठाउँको पुलिसहरूलाई चाहिँ हामी समन्वय गरिदिन्छौँ. उहाँहरूले चाहिँ अब आन्दोलन त्यस्तो केही स्थिति छ भने चाहिँ राजदूतले चाहिँ समन्वय गर्नुभयो हजुरलाई, समन्वय गर्नुभयो, उहाँबाट गरेर चाहिँ अनि हामी रोडबाट चाहिँ हामी जसोतसो हामी इन्डियाको बोर्डरसम्म आइपुग्यौँ. त्यसपछि चाहिँ सहजरूपमा घरसम्म आइपुग्यौँ भनौँ न. तपाईँहरूलाई त राम्रोसँग समन्वय गरेर ल्याउनु भएछ. हजुर हजुर हजुर. अनि अहिले जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई चाहिँ आउन के कुराले रोकिरहेछ, जब राजदूतले यसरी सहजता प्रदान गरिरहनु भएको छ भने उहाँहरू चाहिँ अझै उतै हुनुहुन्छ, केमा कहाँ चाहिँ त्रुटि भइरहेछ त? राजदूतले गर्न नसकेको हो कि त्यहाँको सरकारसँग समन्वय हुन नसकेको हो कि के लाग्छ हजुरहरूलाई? होइन, हाम्रो चाहिँ अब यस्तो भयो, ढाका अन्तर्गतै भयो, अब एमबिसी पनि ढाकामै छ. तपाईँको कलेज ढाकामै छ? ढाकामै छ. अनि त्यस जहाँ चाहिँ हिंसा एकदमै भड्कियो त्यहीँ छ तपाईँ? त्यही छ, त्यही छ. हाम्रो एरियाबाटै सुरु भएको हो यो हिंसा पनि. अब त्यो त्यसले गर्दाखेरि चाहिँ अब ढाकामै एमबिसी र हामी पनि हाम्रो कलेज नै ढाकामै भएको कारणले गर्दाखेरि चाहिँ अब त्यही छ, नजिक भएको कारणले गर्दाखेरि उहाँले समन्वय गर्न सजिलो भयो. अब जस्तै ढाका बाहिर भएकोले चाहिँ अब नेट सेट यता यो सिम फोन कनेक्सनहरू सबै काटिएको थियो. अब त्यसले गर्दाखेरि बाहिर समन्वय हुन गाह्रो भए हो कि भन्ने चाहिँ हाम्रो बुझाइ छ. नेपाल सरकारले के पहल गरिरहेको छ तपाईँहरू ले अहिले चाहिँ एकाध अन्तर्वार्ता दिइरहेको मैले देखिरहेको थिएँ. जे होस् मिडियाले मात्रै चासो दिएको हो कि सरकारको तर्फबाट पनि केही पहल भइरहेको छ? अझै पनि धेरै विद्यार्थी उतै हुनुहुन्छ, उहाँहरू पनि आउनु पनि होला, आउन चाहनुहुन्छ होला. पूर्ण रूपमा अहिले साम्य भइसके पनि तनावग्रस्त स्थिति छ, नेपालको पनि विगतमा यस्ता स्थितिहरू आए, तत्कालै सम्भव चाहिँ हुँदैन, समाधान हुँदैन, उहाँहरू फर्किनलाई चाहिँ नेपाल सरकारले के गरिरहेको तपाईँहरूले देख्नु भएको छ? होइन, यस्तो छ, अब हाम्रो अहिलेको लागि तत्कालको लागि मागहरू भनेको चाहिँ बङ्गलादेशमै फसेको स्टुडेन्ट, बङ्गलादेशमै फसेको स्टुडेन्टहरूलाई चाहिँ तत्काल रेस्क्यु गरेर नेपाल ल्याउनु पऱ्यो. अनि त्यसपछि अब बङ्गलादेशमा एक्जाम दिएर बसेका हाम्रो साथीभाइहरूलाई चाहिँ 1 वर्षको चाहिँ नेपालमा इन्टर्नसिप मिलाइदिनु पऱ्यो. हाम्रो चाहिँ मुख्य माग चाहिँ यो छ. अब यसको यो मागको लागि चाहिँ हामीले स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, त्यसपछि मेडिकल काउन्सिल, हामीले यो 3 जनासँग चाहिँ एकदम निरन्तर हामी उहाँहरूसँग निशानजी. अन्य देशका विद्यार्थीहरू पनि थिए होला नि, त्यहाँ छन् होला अझै पनि विभिन्न देशका, धेरै देशका विद्यार्थीहरू. जे होस् एउटा हब
एमबिबिएसको लागि राम्रो हब मानिन्छ बङ्गलादेश। अब अन्य देशका विद्यार्थीहरूलाई त्यहाँका सरकार अनि त्यहाँका राजदूतावासले कसरी समन्वय गर्यो, उहाँहरूलाई सहज भयो, अझ नेपालले भन्दा बढी समन्वय गरे कि के पाउनुभयो हजुरले? त्यही मैले उहाँसँग कुरा गर्दा त्यही थाहा पाएँ कि अब जस्तो हाम्रो साथीहरूले जब हामीले फोन गर्नुभयो र हामीले एम्बेसीमा कुरा गऱ्यौँ अनि उनीहरूको भनाइअनुसार चाहिँ उनीहरूले चाहिँ एम्बेसीबाट कुनै पनि हेल्प पाएनन्, तर उहाँको अनुसार चाहिँ अब उनीहरूको ढाकामै भएर अनि बोर्डरबाट नजिक भएर चाहिँ उहाँलाई एम्बेसीले एकदम सहयोग गर्यो, एस्कर्ट गर्यो भन्नुहुन्छ बोर्डरसम्म। हाम्रो टाढा भएर उनी हुनसक्छ होइन, तर हामीसँगै पढ्ने स्टुडेन्ट्सहरू जस्तो कि भुटानका भए अनि पाकिस्तानका भए उनीहरूले चाहिँ यो सिचुएसन स्टार्ट हुने बित्तिकै उनीहरूले चाहिँ इन्स्ट्यान्टली आफ्नो सबै स्टुडेन्टहरूलाई चाहिँ आफ्नो ढाकामा स्थित एम्बेसीमा गएर चाहिँ त्यहाँ बस्ने खाने र सबै प्रोटेक्सन चाहिँ उनीहरूलाई दिए, जुन कि मैले आफ्नो कलेज जुन हाम्रो राजशाही मेडिकल तपाईँको कलेजमा चाहिँ समन्वय भएन हाम्रो कलेजमा चाहिँ म चाहिँ हाम्रो मलाई चाहिँ लाग्छ नेपाली राजदूतसँग तपाईँले कन्ट्याक्ट गर्ने कोसिस गर्नु कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ हामीले हाम्रो जुन दाई नवीन दाई हुनुहुन्छ उहाँलाई पनि भनेर, तर उहाँले पछि परराष्ट्र एम्बेसीमा गर्न थाल्नुभयो, तर त्यति बेलासम्म चाहिँ सबै स्थिति लगभग उनी ठिक ठिक हुन लाग्छ। भनेपछि समान रेस्पोन्स छैन राजदूतावासको छैन हाम्रो लागि चाहिँ छैन राजशाहीमा चाहिँ भएन। अब अझै पनि त्यहाँ जान सक्ने स्थिति छैन तपाईँहरूको, अहिले त तपाईँको त इन्टर्नमा भन्नुभयो तपाईँ अझै पढ्दै हुनुहुन्छ, अब तपाईँको अध्ययनमा पनि असर गर्ला यो कुराले, अब तत्कालै जान नसकेपछि सहज ढङ्गले अध्ययन सुरु नहुने पनि भयो, अब यसलाई कसरी, अब तपाईँहरूलाई एउटा त यो चुनौतीको कुरा हो कसरी गएर पढ्ने, एमबिबिएस आफैमा पनि चुनौतीपूर्ण सब्जेक्ट हो होइन, अब कसरी पढाइमा असर गर्ने कुरालाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ, अब यो कुरालाई सरकारले कसरी हेरिदियोस्, अब तपाईँहरूले के सोच्नु भएको छ यसको फर्दर? अब हामीले चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ मेन अब इन्टर्नसिप हो, हामीले त्यहाँ गएर ड्युटी गर्नुपर्छ, अब जुन स्थिति छ त्यो स्थितिमा चाहिँ हामी अहिले जान सक्दैनौँ, किनभने अहिले के हुनसक्छ त्यो आफ्नो रिस्कमा जाने हो, अनि हामीले चाहिँ अब यही कुराको लागि हाम्रो मेन माग भन्दा पनि मैले त अधिकार भन्छु, जुन हामीले आफ्नो मेन देख्छौँ कि हामीले नेपालमा इन्टर्नसिप गर्नु पऱ्यो, त्यसको लागि चाहिँ हामीले अब सबसे पहिला चाहिँ स्वास्थ्य मन्त्री तपाईँहरूको मुख्य माग भनेको चाहिँ नेपालमा इन्टर्नसिप गर्न पाउनु पऱ्यो, अहिलेको अहिले भन्नाले हाम्रो चाहिँ अहिले नै गर्नुपर्ने मागमा चाहिँ अहिले जुन नेपालमा बङ्गलादेशमा फस्नु भएको जति पनि नेपाली स्टुडेन्टहरू छन् जो इन्टर्न गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ नेपालमा इन्टर्नसिप गर्ने व्यवस्था मिलाइयोस्, किनभने अब यो चाइनामा पनि जस्तो यो कुरा आएको थियो कि कोरोनाको बेला चाइनाको बेला जुन सिचुएसन थियो कोरोनाको त्यहाँ चाहिँ अब चाइनाको स्टुडेन्ट्सहरूले यहाँ एक वर्ष इन्टर्नसिप गर्न पाउनुभएको थियो, त्योभन्दा डेन्जर सिचुएसनमा अहिले बङ्गलादेश छ भनेपछि यो माग किन पुरा नहुने, यसको लागि हामीले शिक्षा मन्त्री स्वास्थ्य मन्त्रीज्यू र शिक्षा मन्त्रीलाई भेट्नुभयो, हजुर हामीले शिक्षा मन्त्रीलाई भेट्यौँ, स्वास्थ्य मन्त्रीलाई पनि भेट्नुभयो, के छ उहाँहरूको प्रति? अब उहाँ चाहिँ के छ हामीले सबै कुरा बुझाउँदा चाहिँ उनीहरूले चाहिँ एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको छ र उनीहरूले चाहिँ इन्स्ट्यान्ट एक्सन लिनुपर्छ भन्नुभएको छ, तर हाम्रो बुझाइअनुसार चाहिँ यो हाम्रो जुन माग छ त्यो चाहिँ इन्डिभिजुअल एउटा कुनै निकायले गर्ने होइन, सबैको सम्मेलन हुनुपर्ने रहेछ यसमा, जस्तो कि स्वास्थ्य शिक्षा परराष्ट्र र हाम्रो मेन भनेको नेपाल मेडिकल काउन्सिल र सबै हामीले सबै मन्त्रीज्यूलाई भेटेर चाहिँ पोजिटिभ रेस्पोन्स आएको छ, हाम्रो लागि केन्द्र समितिमा एउटा बैठकको लागि हाम्रो प्रस्ताव पनि गएको छ, अनि हिजो भर्खरै हामीले नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रारले भेट्दा चाहिँ उहाँले कुरा गर्दा चाहिँ म पनि एकदम सहमति नै छु, तिमीहरूको कन्डिसनलाई मैले एकदम हेरिरहेको छु, तर उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो कुरा लग्नुहुन्छ बोर्ड मिटिङ बसाउनुहुन्छ भन्नुहुन्छ, महिनामा एकचोटि बोर्ड मिटिङ हुन्छ, अब हाम्रो त उसै नै कोरोनाको बेला 6 महिना एक्स्ट्रा बङ्गलादेशमा ड्युटी गर्नुपर्छ भनेर नियम हालिदिनु भएको छ एनएमसीले, त्यस्तो आकस्मिक मिटिङ बस्ने जस्तो त्यस्तो हुँदैन, प्रक्रियामै जानु पर्ने रहेछ, हामीले त्यही आकस्मिक मिटिङ बोलाएरै कुरा गर्ने सम्मको हामीले प्रस्ताव गरेका छौँ, तर उनीहरूको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि बङ्गलादेशमा पढ्ने नेपाली स्टुडेन्टलाई उहाँहरूले प्रायोरिटी दिनुहुन्न, जुन नेपालमा छन् उनीहरूलाई नै सबै रुल एन्ड रेगुलेसन सबै नेपालीहरूको लागि मात्रै बनाउनु खोज्नुहुन्छ, तर यो सिचुएसन उनीहरूले त राम्ररी क्लोजली हेर्नुपर्छ डेली, अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सिचुएसनलाई हेरेर चाहिँ उनीहरूले आकस्मिक नै एउटा इमर्जेन्सी एउटा बैठक बसालेर तत्काल नै निर्णय लिनुपर्छ, किनभने यदि केही घटना घटिहाल्यो हामी यसको कुर्न सक्दैनौँ, कुनै घटना घट्यो भने को जिम्मेवारी हुन्छ त्यसको लागि, यसको लागि चाहिँ मैले नेपाल मेडिकल काउन्सिललाई स्पेसली आग्रह गर्छु कि सकेसम्म छिटै एउटा मिटिङ बसालेर चाहिँ यसलाई चाहिँ हाम्रो कुरालाई चाहिँ अगाडि बढाउनु पऱ्यो। विश्वासजी, अब अहिले तत्कालै स्थिति सुध्रिए पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई या अन्तर्राष्ट्रिय मान्छेहरूलाई जुन पनि देशमा हिंसा भड्किरहेको छ त्यहाँ गाह्रो हुन्छ, विद्यार्थीहरूलाई पनि गाह्रो हुने, त्यसो त विद्यार्थी जीवन भनेको मनोवैज्ञानिक पढाइको असर छुट्टै छ, यो यी तनावहरू लिन पऱ्यो भने धेरै गाह्रो हुन्छ होला, होइन? विद्यार्थीलाई अब एक त अब पढाइकै प्रेसर हुन्छ, अब पढाइ बाहेक अब बाहिरको यो बाहिर फिजिकल रूपमा केही नभए पनि अब बाहिर गोली चल्दा चल्दै त पढ्न सकिँदैन नि त, अब त्यो हिसाबले चाहिँ अब बाहिर तपाईँ पढ्दा पढ्दै गोली चलेको पनि त्यस्तो होइन, त्यो भयो हामी 4-5 दिन त हामी गोलीको आवाज मात्र सुनेर नै हामी कोठाभित्र बस्नु पऱ्यो, अब तपाईँको बाहिर चाहिँ अब दौरो भिडन त भइरहेछ, उताबाट नि गोली चलिरहेछ, अब हेलिकप्टरबाट नि हाम्रो चाहिँ त्यहाँनिर त्यो आन्दोलनकारीहरूलाई चाहिँ त्यहाँ त्यसको त्यो आन्दोलनहरू शिथिल पार्न चाहिँ हेलिकप्टर पनि युज भएको थियो, हेलिकप्टरबाट पनि फायरिङहरू भएको थियो, अब यो हेलिकप्टरबाट फायरिङहरू भइरहेछ, दौरो भिडन त भइरहेको थियो, यताबाट पनि गोली चलिरहेछ भन्छ, त्यो गोली
आफूलेको आवाज सुनेर पढ्न त सकिदैन नि त अब यहाँबाट गएपछि नि हाम्रो स्थिति नै त्यही नै हो अब जस्तै होला अन्तरिम सरकार बन्ला त्यसपछि अब अरूको को प्रधानमन्त्री बन्ला त्यो बेग्लै कुरो हो तर पहिलाको जस्तै स्थिति रहला भन्न त सकिँदैन नि त पहिलाको जस्तै अब स्टेबल होला होइन अब शान्त होला भन्न सकिँदैन किनभने अब त सुरु भइसकेको छ बङ्गलादेशमा अहिले त अब मास मुभमेन्ट भइसकेको छ अब एउटाले गर्छ फेरि अर्कोले गर्छ फेरि अर्कोले गर्छ अनि तपाईँहरूको अब सरकारी निकाय स्वास्थ्य मन्त्रीसँग परराष्ट्र मन्त्रीसँग भेटघाट भयो कि नि हजुरको यसमा चाहिँ अब मुख्य त परराष्ट्रले पनि हेर्नुपर्ने हो परराष्ट्र मन्त्री मन्त्रालयको प्रतिक्रिया चाहिँ के छ हजुर हामी स्वास्थ्य र शिक्षासँग चाहिँ हाम्रो समन्वय भइसकेको छ उहाँहरूलाई चाहिँ हामीले ज्ञापन पत्रहरू हाम्रो मागहरू सम्पूर्ण उहाँलाई खुलस्त रूपमा राखेका छौँ अब परराष्ट्रसँग चाहिँ हामीले भेट्न माग भनेको नेपालमा इन्टर्न गर्न पाउनु पर्यो हजुर हाम्रो नेपालमा अहिले तत्कालको लागि बङ्गलादेशमा भएको हाम्रो साथीहरूको तत्कालै नेपालमा ल्याएर इन्टर्न सुरु गर्नु पऱ्यो र नीतिगत रूपमा चेन्ज गरेर चाहिँ अब त्यहाँ भएको स्टुडेन्ट आउने दिनहरूमा पनि बङ्गलादेशमा पढेका विद्यार्थीहरूले नेपालमा इन्टर्न गर्ने हजुर बङ्गलादेशमा मात्र होइन नेपाल बाहिर जुनसुकै चिकित्सा शिक्षा आयोगले चाहिँ अब बङ्गलादेश लगायत अरू देशमा पनि डक्टर पढेर आएको विद्यार्थीलाई चाहिँ नेपालमा इन्टर्न गर्न चाहिँ हाम्रो एउटा वातावरण गराइदिनु पऱ्यो नेपालमा इन्टर्न गर्न मिल्ने चाहिँ गराइदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ नीतिगत रूपमा माग छ अहिले चाहिँ परराष्ट्र मन्त्रालयसँग कुरा थाहा छैन परराष्ट्र मन्त्रालयसँग चाहिँ अब हामी तत्कालै कुरा गर्ने उहाँसँग चाहिँ अब एपोइन्टमेन्ट लिएर हामी कुरा गर्छौँ चाँडै नै प्रधानमन्त्रीसँग भेट्ने प्रोग्राम छ कि छैन हजुरहरूको के छ हजुर हाम्रो प्रधानमन्त्रीले नै ठ्याक्कै हाम्रो कलेजबाटै इभ्याकुएट गरे भनेर फर्स्ट पोस्टै बङ्गलादेशमा यो घटना हुने बित्तिकै फर्स्ट पोस्टै प्रधानमन्त्रीको चाहिँ हाम्रो कलेज प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो कलेजको पोस्ट हाल्नुभएको थियो इना मेडिकलबाट चाहिँ हामीले 17 रेस्क्यु गऱ्यो भनेर अब यही हिसाबमा हामीले बुझ्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ एकदम क्विक रेस्पोन्स गरिरहनु भएको छ अब यो हिसाबले नै हामीले प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीको रेस्पोन्स क्विक छ हामीले बुझेको अनुसार चाहिँ अब हाम्रो कलेजबाट चाहिँ 17 रेस्क्यु गऱ्यौँ भनेर उहाँले अब यो बङ्गलादेशमा यो सुरु हुने बित्तिकै हाल्नु भएको थियो अब त्यही अनुसार नै हामीले अब प्रधानमन्त्रीज्यूलाई नै भेटेर हाम्रो मागहरू के कस्तो छ चाहिँ हामीले भेट्ने चाहिँ प्लान छ अब उहाँको समय कार्यक्रम तय भइसकेको छैन हजुर कार्यक्रम तय भइसकेको छैन हामी आज भोलिमै जे होस् भेट्ने हाम्रो प्लान चाहिँ भइरहेछ जे होस् प्रधानमन्त्रीले चाहनुभयो भने यो सबै कुरा छिटो हुनसक्छ प्रधानमन्त्रीले चाहिसकेपछि त अब देशमा नहुने कुरा त केही पनि हुँदैन उहाँहरूलाई तपाईँहरू छिटोभन्दा छिटो भेट्न चाहनुहुन्छ छिटोभन्दा छिटो भेटेर चाहिँ हाम्रो माग चाहिँ सम्बोधन होस् र सबै हामी पीडित विद्यार्थीहरूको चाहिँ माग चाहिँ सम्बोधन होस् भन्ने हामी चाहन्छौँ माग सम्बोधन गर्न तपाईँहरूले अब यो अहिले हिंसाको स्थितिमा छ धेरै समय लाग्यो भने पनि त्यहाँ गाह्रो पर्न सक्छ सकेसम्म छिटोभन्दा छिटो हुनुपर्ने होला यो कसरी दबाब सिर्जना गर्ने प्रयास कसरी गरिरहनु भएको छ यो सकेसम्म छिटो होस् भनेर कसरी दबाब सिर्जना गर्ने प्रयासमा हुनुहुन्छ हजुरहरू हामीले अब फर्स्टमा त हामी अब शिक्षित नागरिकको हिसाबले अब शिक्षित विद्यार्थीको हिसाबले चाहिँ हामी अब यस्तो मास मुभमेन्ट गर्ने यस्तो सबै भेला गर्ने आन्दोलनका कार्यक्रमहरू राख्नुभएको आन्दोलन कार्यक्रमहरू हामीले तत्कालको लागि राखेका छैनौँ किनभने अब बोलेर हुन्छ भने किन हात उठाउने होइन यो हो नि त बोलेर सबैतिर अब उहाँहरूले कन्सल्ट गर्नुहुन्छ भने त हामी त्यस्तो आन्दोलन सान्दोलन कार्यक्रम राखेका छैनौँ त्यही भएर चाहिँ अब सबैसँग चाहिँ समन्वय गर्न खोजिरहेछौँ अब समन्वय गर्दा गर्दै पनि भएन भने अब त्यसपछिको चाहिँ हाम्रो फर्दर एक्सनहरू चाहिँ के हुन्छ भनेर चाहिँ हामीले अब पछि नै हामी डिस्कस गर्छौँ निर्णय भइसकेको छैन आन्दोलन पनि हुनसक्छ आन्दोलन पनि हामी शान्तिपूर्ण ढङ्गबाट आन्दोलन होइन हुनसक्छ शान्तिपूर्ण ढङ्गबाट आन्दोलन हुनसक्छ अब बङ्गलादेशमै 6 स्टुडेन्टले त्यत्रो सरकारै कायापलट गरे भनेपछि हामी त 6 अझ डबल नै छौँ विद्यार्थीको ताकत देशले देखिसकेको हजुर देखिसकेको छ बङ्गलादेशमा पनि यही सानो इस्युदेखि सुरु भयो भने त 6 स्टुडेन्टले जानकीनगर युनिभर्सिटीबाट सुरु गरे भनेपछि अब हामी पनि त 6 मात्रै छैनौँ 6 त धेरै नै छौँ अब त्यो आन्दोलनै नगर्ने भन्ने स्थिति पनि होइन तर हामी आन्दोलनमा अहिले गइहाल्ने स्थितिमा छैन अब हामी सरकारले तपाईँहरूको मागको सम्बोधन छिटै गर्यो भने तपाईँहरू आन्दोलनमा जानु स्थिति आउँदैन होइन भने तपाईँहरू शान्तिपूर्ण आन्दोलन हुँदै सशक्त आन्दोलनसम्म जान सक्नुहुन्छ जान्छौँ हामी जान सक्छौँ हस् त समयको लागि धन्यवाद हस् हजुर